वेलकम बैक टू माई युट्युब च्यानल होइन। म आज चाहिँ फेरि एउटा नयाँ भ्लग म चाहिँ आज पुनः न्यू भ्लग लिएर आइसकेको छु। आज चाहिँ म खाना खान जान लागेको होइन। काम गर्ने चाहिँ यतै हो होइन। अब दुबई काम गर्ने ठाउँ चाहिँ हुन्छ मेङ्गो फ्रेन्ड्स। काम गर्ने ठाउँ चाहिँ खाना खान चाहिँ उता जानुपर्छ, किनकि उता सबै हुन्छ नि त, सबै केटाहरू हुन्छ होइन। उतै गएर खानुपर्छ हामीले चाहिँ खाना। अनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, दसैँ राम्रैसँग मनाउनु भयो होला होइन। सबैजनाले राम्रैसँग दसैँ मनाउनु भयो होला। अब हाम्रो त यस्तै हो होइन, परदेशी जिन्दगी होइन। आउनुपर्छ, काम गर्नुपर्छ, यस्तै त हो होइन। अर्का देश आउनु परेको छ, यस्तै हो। 1.5 लाख रुपियाँ फाल्यो, अर्का देश आयो, काम गर्यो होइन। यस्तै त हो नि, जिन्दगी त्यस्तै छ साथीहरू। देख्न सक्नुहुन्छ यो दृश्य। म चाहिँ सिटीमा छ, सिटीमै हो कि भन्न अब सिटीभन्दा अलिक भित्रपट्टि क्या गल्ली हुन्छ नि, गल्लीहरू जस्तो नै हो त्यस्तोमा हो। म चाहिँ आज काम गर्ने चाहिँ मैले होटलमा हो। हजुर उतापट्टि छ, उतापट्टि होटलमा। मैले यस्तै बिल्डिङ चाहिँ हैदराबादमा देखेको थिएँ हो। हैदराबादहरूतिर देखेको थिएँ यस्तो बिल्डिङहरू चाहिँ। अहिले यता पनि देख्नुपर्छ। यहाँ चाहिँ कस्तो भन्दाखेरि यहाँ चाहिँ अर्कै अरबी भाषा हुन्छ नि, अरबीतिर त्यस्तै बोल्छ होइन। तर बुझ्दैन, कोही कोहीले हिन्दी बुझ्छ, कसैले बुझ्छ, कसैले बुझ्दैन। तर मैले काम गर्ने ठाउँमा चाहिँ 5-6 जना चाहिँ नेपाली दाइहरू हुनुहुन्छ। अरू चाहिँ हिन्दी भनौँ न, इन्डियाबाट कताबाट आएको मान्छेहरू मात्रै छ होटेलमा। म्यानेजर साउहरू चाहिँ आफ्नो यतैको छ, त्यो दुबईतिरकै छ साउहरू चाहिँ होइन। अहिले चाहिँ कन्स्ट्रक्सनको काम हुन गइरहेको छ, पुरा बिल्डिङ बन्न गइरहेको छ। भन्न खोजेको हस्पिटल बन्न लागेको अरे यता चाहिँ। त्यही छ गाइजहरू। अनि हाम्रो के भन्छ सुनिलले चाहिँ एउटा दामी भ्लग बनाएको रहेछ नि बाटोको विषयमा। हाम्रो गाउँ अर्जुन चौपारी वडा नम्बर 6 को बारेमा एउटा भ्लग बनाएको रहेछन् होइन। मैले पनि त्यसमा 2 शब्द राख्न चाहन्छु वडा अध्यक्षज्यूलाई। हाम्रो गाउँको चाहिँ नि थोरै विकास त भइरहेको छ, तर होइन त्यो बाटो चाहिँ बनाइदिनु पऱ्यो क्या। किनकि आउने जाने यात्रुहरूलाई पनि अलि सहज होस् होइन। अनि हामीले अब उसहरूले पनि पहिला त्यतैको बासिन्दाहरूले पनि पहिला त कुरा राख्नुभएको हो। राख्दा पनि के भन्नुभयो भने त उहाँहरूले अब 1 वर्ष पुग्ने भनेर, तर 1 साल गइसक्यो। अब फेरि यसो केही गरेर भए पनि मान्छे जाने बाटो पनि छैन क्या त्यहाँ चाहिँ। जो त्यो पहिरो गएको ठाउँमा चाहिँ मान्छे जाने बाटो पनि छैन होइन। त्यहाँ चाहिँ अलिक केही गरेर बनाइदिनु पऱ्यो क्या वडा अध्यक्षज्यू। यति चाहिँ बनाइदिनु पऱ्यो। मैले विनम्र अनुरोध गरेँ। त्यही विषयलाई लिएर चाहिँ अलि ध्यान दिनु पऱ्यो। किनकि अहिले त हामी बसेको छैनौँ त्यो ठाउँमा होइन। अहिले बसेको त छैनौँ हामी त्यो ठाउँमा। त्यही पनि अरूहरू हुनुहुन्छ नि त, अरू बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूलाई दुःख हुन्छ। मिलमा जान पनि दुःख हुन्छ बर्खा मासको बेलामा होइन। उहाँहरूलाई दुःख हुन्छ नि त। हामी त अहिले बसेको छैनौँ, अहिले हामी माथि गएर माथि सरेका छौँ, अहिले हामी माथि बसेका छौँ। त्यही पनि अरूहरू बासिन्दालाई दुःख हुन्छ होइन। मैले कसैलाई घोचेर बनाउनु खोजेको चाहिँ होइन।
तर सुनिलले जे भन्यो मैले पनि त्यही विषयमा बोल्न चाहिरहेको छु, किनकि त्यो गाउँको बाटो चाहिँ बन्नुपर्छ जसै है। कहाँको भन्नुहुन्छ भने अधारेको बाटो चाहिँ जसै बन्नुपर्छ। जुन कति सालमा गएको थियो, 80 सालमा कति सालमा गएको थियो होइन, अहिले करिब 1.5 वर्ष भइसक्यो त्यो पहिरो गएको चाहिँ। अहिलेसम्म पनि केही उस नगरेको हुनाले मैले चाहिँ अहिले भनेको हो। बासिन्दाहरूलाई मिलमा जान यताउति बिमारी भने पनि दबाई गर्न जान पनि अप्ठ्यारो जस्तो छ त्यो बाटो होइन। यति भन्न चाहन्छु। अब हजुरहरूलाई जनताहरूले भोट हालेर जितायो क्यारे होइन, हजुरहरूले चाहिँ के गर्नुभयो त, खै के भनौँ अब। गर्न त गर्नुभएको छ, हाम्रो प्रकाश तिवारी सरले गर्नुभएको छ। अर्जुन चौपारीमा विश्वको सबैभन्दा ठुलो नवग्रह मन्दिर बनेको छ हाम्रै गाउँमा होइन। तर विकास त गर्नुभएको छ, तर पनि धन्यवाद, त्यति विकास गरिदिनु भएको छ। अझै पनि होइन, जनताहरूलाई सहज होस् भनेर अझै पनि त्यो अधारेको बाटो चाहिँ बनाइदिनु हुन अनुरोध गर्दछु। र हाम्रो वडाध्यक्षज्यूलाई पनि म अनुरोध गर्दछु, किनकि भोट हालेर जिताउनु भएको हो हजुरहरूलाई जनताले होइन। कति घाममा खटिएर हजुरहरूलाई चाहिँ लाइनमा बसी भोट हालेर जिताउनु भएको हो नि होइन र। अनि एकचोटि तपाईँहरूले पनि सोचेर यसो त्यो विषयमा अलिक चासो लिइदिनु पर्यो कि है। त्यो विषयमा अलिक चासो लिएर सामान्य कसरी हुन्छ जसरी भए पनि त्यो विषयमा अलिक चासो लिएर गरिदिनु पर्यो। यो भिडियो चाहिँ मेरो सबैतिर फैलियोस् होइन, सबैमा सेयर गरिदिनु होला होइन। मैले राम्रो भने या नराम्रो भने होइन, तर मैले कसैलाई घोचेर चाहिँ भन्न चाहेको होइन। मैले जे बोल्दैछु सत्य बोल्दैछु होइन। सुनिलले जे भन्यो मैले त्यही बोल्दैछु हो। त्यो अधारेको बाटो चाहिँ बन्नुपर्छ, गाउँमा विकास चाहिँ हुनुपर्छ होइन। नत्र हामी जसरी आउनुपर्छ अर्काको खाडीमा है काम गर्नको लागि, के गर्ने, देशमा केही छैन, केही छैन। त्यही भएर यति कुरालाई चाहिँ अलि मध्यनजर गरेर अलि ध्यानपूर्वक गरेर सुनिदिनु होला र गरिदिनु होला भन्ने म आग्रह गर्छु हाम्रो वडाध्यक्षज्यूलाई है। यो भिडियो यहीँ समाप्त हुन्छ। हस्त, धन्यवाद।